काम गर्ने काम गरेर माथि बन्छ केले बन्छ अब हुन्छ नि त अब फर्मले माथि बनिन्छ जस्तो लाग्छ केले बन्छ अब क्यापिटल चाहियो टेक्नोलोजी चाहियो होइन यो एकछिन न यो मोबाइल केले बन्छ यो त अब दिमाग पनि चाहियो नि त दिमाग भनेको के हो दिमाग भनेको कस्तो दिमाग भनेको के हो अब आइडिया पनि चाहियो होला नि त अन्त त्यो आइडिया भनेको के हो अब ढुङ्गा उचालेर माथि फेरि भन्नाले चाहिँ होइन मेरो विरोधीले बोल्ने शब्द बोल्यो राम्रो सुन्नु राम्रो सुन्नु राम्रो सुन्नु राम्रो सुन्नु राम्रो सुन्नु न भन्नु पाउँछ होइन राम्रो सुन्नु है हर्क साम्पाङले मेरो अर्को स्टिकर भएर यहाँ सुन्नु सुन्नु यहाँ सुन्नु न सुन्नु न त्यो मान्छेहरू जो मान्छेले त्यसो भन्छ नि मलाई त्यसले ए भान्जा म उत्तर दिन्छु त तपाईँको उत्तर दिनुपर्छ मैले सुन्नु न यो मलाई मौका पनि हो क्या मिडियम भएकोले है के छ भने नि त्यो विरोध मेरो विरोधी गर्नेलाई टेक्नोलोजीको स्पेलिङ पनि थाहा छैन कतिलाई है अब कुरा नकाट्नु है हर्क साम्पाङले जम्मा 3वटा क्षेत्रमा काम गर्छ प्रकृति संस्कृति र प्रविधि 300 तपाईँको 753वटा पालिका छन् नेपालमा 753वटा पालिकामा इनोभेसन सेन्टर बनाउने धरान मात्रै आविष्कार केन्द्र त मैले मात्रै बनाएको छु बालनले पनि बनाएको छ एकछिन ल इनोभेसन सेन्टर बालनले किन नबनायो भन्दाखेरि उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन है सर्टिफिकेट त लियो उसले तर उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन टेक्नोलोजीको इन्हान्समेन्टमा उसले के गर्यो अब सुन्नु बहुभाषिक पाठशाला 753वटा पालिकामा हर्क साम्पाङले मात्रै बनायो संस्कृतिको क्षेत्रमा हामीले मात्रै काम गर्यौँ कुरा बुझ्यो नि खालि ढुङ्गा बोकेको मात्रै कुरा गर्ने जेन्जीले द्याट्स नट द फ्याक्ट 12 वर्ष इङ्ग्लिस पढाएको सुन्नु न 12 वर्ष इङ्ग्लिस पढाएको तपाईँको अनुभव पनि छ हर्क साम्पाङ भनेको के पढे नलेखेको मान्छे हो एउटा कमा एउटा सुन्नु न एउटा कमा र तपाईँको चाहिँ एउटा फुल स्टप पनि मिस्टेक नगरी इङ्ग्लिस लेख्न सक्छु म बुझ्नुभयो मान्छेले मलाई पाखी सम्झिने इङ्ग्लिस बोल्नेलाई मात्रै एजुकेटर सम्झिने आउनु न इक्जाम लिउँ अहिले ल होइन सबभन्दा राम्रो इङ्ग्लिस सुन्नु न सबभन्दा राम्रो इङ्ग्लिस कसले लेख्न सक्छ र कसले बोल्न सक्छ त्यसलाई प्राइम मिनिस्टर बनाउने हो आइ एम रेडी मेटाफोरको कुरा गर्नु भएको